पोसाकले हामी लामो बन्दाबन्दीबाट चाहिँ वेभहरू चाहिँ बिस्तारै आउँदैछ, सेल्फ म्यानेज गरेका छौँ, नन कोभिड बिरामी अस्पतालमा हुन्न थियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ अहिले चाहिँ तपाईँको नन कोभिडको बिरामीहरू हुनुहुन्छ, कसैको अपरेसनको डेट छ, उहाँहरू अपरेसन गरेपछि गर्नुभएको छ, उहाँहरूलाई तत्काल उपचारबाट ननिकालेसम्म हामी सार्न पनि सक्दैनौँ। त्यो हिसाबले भिडको अभावहरू देखिन्छ। हाम्रो पछिल्लो अनुमान चाहिँ असारसम्ममा चाहिँ करिब करिब चाहिँ मोडरेटको सिनारियोमा पनि हामीसँग 3 लाखको इन्फेक्सन आउँछ भन्ने नै छ। 3 लाखको इन्फेक्सन आउँदाखेरि करिब करिब 60,000 बिरामीहरू चाहिँ हस्पिटलभित्र आउनुपर्छ भन्ने देखिन्छ। हस्पिटलभित्र आउनुपर्ने 60,000 बिरामीमध्ये 30-35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था पछिल्लो 10-15 दिनको डेटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ भने 15,000 बिरामीको लागि चाहिँ क्रिटिकल केयरकै व्यवस्था, आइसियु, आइफ्लो अक्सिजन चाहिने अवस्था पनि देखिन्छ। त्यो हिसाबले हामी त्यो तयारी गर्नुपर्छ र यो बिचमा हामीले कोभिडको लागि गरेको तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। 149 आधारभूत अस्पतालमा 100 बेडहरू चलाएका छौँ। केही जिल्ला अस्पताललाई स्तरोन्नति गरेका छौँ, केही सङ्घीय अस्पतालहरूलाई बेड थप्नको लागि गरेका छौँ र यो बिचमा हामी करिब करिब 500 जति आइसियु बेडहरू थप्यौँ, करिब 400 जति भेन्टिलेटरहरू थप गर्न सकेका छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो अवधिमा हामीले 2000 बेड चाहिँ हाई डिपेन्डेन्सी युनिट, हाई फ्लो अक्सिजनको लागि बेडहरू थपेका छौँ। काठमाडौँमा मात्रै 925 बेडहरू फङ्सनल छ, तर पछिल्लो हामीले 20 अस्पतालहरूको हेर्दाखेरि एक हस्पिटल पाटन हस्पिटल, एपिएफको हस्पिटल हेर्दाखेरि चाहिँ बिरामी चाहिँ असाध्यै चिकित्सित भएपछि अस्पताल आउने, पहिलो दिनमा उहाँहरू चाहिँ जेनरल बेडमा हुनुहुन्छ, दोस्रो दिनमा उहाँहरू आइसियुमा जानुहुन्छ, अक्सिजनमा जानुहुन्छ, तेस्रोमा आइसियुमा, चौथोमा भेन्टिलेटर, त्यसपछि 1-2 दिनभित्र बिरामीहरू चाहिँ मर्न सक्ने, मरिरहेको अवस्था पनि देखिन्छ। यति छिटो सङ्क्रमण बढिरहेको छ कि मलाई लाग्छ 2 दिनमै उहाँहरूको फोक्सोहरू चाहिँ व्हाइट कलरले पोतिया जस्तो पनि देखिया छ भनेको, एकदम सङ्क्रमण चाहिँ असाध्यै सङ्क्रमणशीलता छ। पहिलाको भाइरसले एकजनाले 4-5 जनालाई सार्न सक्थ्यो भने यसको 40-70 जनासम्मलाई सार्न सक्ने सङ्क्रमणशीलता छ। यो कस्तो खालको भाइरस छ भनेर हामीले जिन सिक्वेन्सिङ गर्दाखेरि हामीले जति जिन सिक्वेन्सिङ गर्छौँ स्याम्पलिङ बेसिसमा गर्दा 77% जति सिक्वेन्सिङ गर्छौँ त्यसमा युके भेरिएन्टहरू पनि देखिया छ। त्यो हिसाबले हामी कहाँ पनि युके भेरिएन्टको भाइरस छ, यो अत्यन्त सङ्क्रमणशील छ। यो सङ्क्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। अब अहिले हामीले यो टार्गेट पपुलेसन भनेको 72% पपुलेसनलाई खोप लगाउँदाखेरि 2,15,00,000 मान्छेलाई खोप लगाउनु पर्ने हुन्छ। अब 2,15,00,000 मान्छेलाई 2 डोज खोप लगाउँदाखेरि हामीलाई 4,30,00,000 हाराहारी खेर जाने दर पनि क्यालकुलेट गर्दाखेरि 5 करोडको हाराहारीमा हाम्रो खोपको डोजहरू आवश्यक पर्ने हुन्छ। अहिले पछिल्लो चरणमा हामी कहाँ चाहिँ खोपको खेर जाने दर असाध्यै इफिसियन्टली हामी less than 1% हाराहारीमा राखेका छौँ। हामीले पहिला चाहिँ 10% जति जान्छु कि भन्ने क्यालकुलेट गरेका छौँ। त्यो हिसाबले गर्दा खोपको हाम्रो तयारी चाहिँ अलि राम्रै देखिया छ। खोपमा अहिले पहिलाको दरमा हेर्दाखेरि हामी $10 प्रति डोजको खोप क्यालकुलेट गरेका थियौँ। त्यो हिसाबले हेर्दा 80 करोडले खोपमा लगानी गर्नुपर्ने देखिन्छ। अहिले पछिल्लो चरणमा केही मूल्यहरू घटेको हुनाले, फेरि मूल्य उकालो लाग्नु लागेको हुनाले खोपको अन्तर्राष्ट्रिय बजार अनुसार चाहिँ तलमाथि हुनसक्छ होला। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। अस्ति हामीले दोस्रो चरणको 65 वर्षभन्दा माथिको यस्तो नागरिकहरूलाई र हाम्रो फ्रन्टलाइनर बाँकी रहेकाहरूलाई खोप लगाउँदा पनि एकै दिन 3,42,000 हामीले खोप लगाउन सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीले त्यो क्षेत्रमा 4,000 खोप केन्द्र सञ्चालन गरेका छौँ। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। त्यो चलाउँदाखेरि हामीले खोप प्राप्ति गर्न सक्यौँ भने हामी एक दिनमा 6 लाख मान्छेहरूलाई चाहिँ खोप लगाउन सक्ने क्षमता चाहिँ हामीसँग छ। खोपको नेटवर्किङ चाहिँ साउथ एसियामा अरूभन्दा हाम्रो चाहिँ धेरै राम्रो देखिया छ। यो हामीलाई एडिसनल कोभिडको व्यवस्थापन बाहेक चाहिँ हामीलाई एडिसनल चाहिँ 29,80,00,000 रुपियाँ चाहिँ चाहिन्छ भने आउट अफ द सिलिङमा चाहिँ 62,00,000 सिलिङ हामीलाई दिनुभएको छ भने हामीलाई आउट अफ द सिलिङमा चाहिँ 29,00,000 चाहिँ 80,00,000 चाहिन्छ भने अब अहिले कोभिडको पहिलो चरणमा हामी 14,00,000 चाहिँ खोपसहित चाहिँ हामी ठाउँसम्ममा कोभिडको सङ्क्रमणको रेट अफ एट्याक र रेट अफ ट्रान्समिसनको आधारमा प्रोजेक्सन गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले हामी असोसम्म गयौँ नि भनेको छौँ, असोसम्म गरेका छौँ। त्यसको अहिले असारसम्म हेर्दै जाँदाखेरि अथवा जेठ 15 हेर्दै जाँदाखेरि बढी रिसोर्स चाहियो भने त्यतिखेर हामी एलोकेट गर्नुपर्ने हुन्छ। हाम्रो अनुभव के हो भन्दा एक वर्षमा हामीले खर्च गरेको भनेको ठुलो पूर्वाधारहरू निर्माणले गर्दा करिब करिब 400 आइसियु बेड, 2,000 एसडियु बेड र हजुरको 649 अस्पतालहरूलाई तपाईँको 5,000 बेड र 4,000 जनशक्ति सहित दिँदाखेरि पनि धेरै उपचारको चाहिँ मान्यजीले उठाए जस्तै सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा अझै पनि उपचार निःशुल्क नै हो, बिमा गरेको रकममा लाए चाहिँ त्यो पोलिसी अहिले पनि यथावत छ। सामान्य केसमा चाहिँ हामी आइसोलेसन सेन्टरमा बसेकोलाई 2,000 रुपियाँ रिम्बर्स गर्छौँ र
हस्पिटल बेडमा बसेको जेनरल बेडमा बसेकोलाई 3,500 गर्छौँ, मोडरेट केसमा बसेकोलाई हामी 7,000 गर्छौँ, त्यसपछि हामी अरू आइसियु भेन्टिलेटरमा बसेकोलाई 15,000 प्रतिदिनका दरले रिम्बर्स गर्छौँ। त्यसभित्र चाहिँ स्वास्थ्य कर्मीहरूको टिटी, स्वास्थ्य कर्मीहरूको जोखिम भत्ता, बिरामीको खाना खर्च चाहिन्छ, त्यहाँ चाहिँ सिरियस खालको औषधिको बाहेक अरू पैसा पनि त्यही छ। We'll be right back.